ऑरेंज कलर वाली। ऑरेंज कलर वाली। तो टी शर्ट वाली कहाँ छिन तीन को पड़ी तीन कुछ के हुलिया साइड होगा कानून को दायर है बा कार्रवाई का दायर है जी के सृजना वाले ला कानून हाथ में इन्हें अधिकार छ कालो मोशो दलना उन ला अनुमति छ अब का को अनुवार बा हाड़ी को मोशो हो कि मोबाइल कालो मोशो दल लिए को छ और ये तो कति पहले बनी बैग असर उनके कालो मोशो दले के छाने वीडियो को ये भावा सब कुरो को वीडियो हो छ मैं बोल सके वाह आप हैं ये वाह हेल्प उस बने आप तो कालो कालो हाथ दिखाए बा बाहर में ये कालो मोशो दले कुछ बनवाए को छ पानी माथी को बनो बनो हुदै न र अर्को कुरो पनि म तपाईलाई स्पष्ट रूपमा भन्न चाहन्छु कि जुन ढंगले कानून हातमा लिने एक्स्ट्रा कन्स्टिट्युसनल एक्टिभिटी भएको छ सृजनाजी आउनुभयो मेरो इन्टरभ्यू बिथोल्नको निम्ति मेरो फेम भित्र प्रवेश गर्नुभयो मैले धारे धारण गरी त्यहाँ ठुलो अनिष्ट अविष्ट सङ्कट टर्यो उहाँको उद्देश्य जसरी पनि पब्लिसिटीमा आउने मैले उहाँलाई सम्झाएको थिएँ तपाईँ यस्तो काम नगर्नुहोस् सन्तुलित हुनुहोस् कानुनको दायरामा आउनुहोस् सन्तुलित ढङ्गले हिँड्नुहोस् है राजावादीहरू यो देशको संविधान छ कानुन छ नियम छ र राजनीतिक रङ दिएर पोलिटिकल कलर दिएर वी शबल बी हन्टिङटनको द क्लास अफ सिभिलाइजेसन एन्ड बी मेकिङ अफ वर्ल्ड अर्डर भोकै कारणले दोस्रो कुरा यहाँ के भएको छ भने ज्ञान लिएर गइएको छ भोट ढोका तोडफोड गरिएको छ अर्को कुरो के छ भने यसलाई धार्मिक र जातीय आवरण दिएको छ खबरदार एउटा गरिब र शिल्पी समुदाय भएकै लक्ष्मीमाथि सोरै आना अन्याय भएको छ किशोरमाथि पनि ठाकुरले पेल्छौ भनेर अहिले गरे नतु गरे कुरा कर्कट धाक पत गर जस्तो गरेर पेल्ने काम भएको छ सृजनाजीका केही आफन्त अथवा इष्टमित्रले मलाई फोन गरेर कडा कुरा नगर्नुहोस् भन्नु हेर्नुहोस् म जिब्रो लपकाएर कुरा गर्ने मान्छे होइन पुण्य गौतम दोधारै कुरा गर्दैन लाइपाती कुरो गर्दैन रकमी बेसारे र वाइयात कुरो पनि गर्दैन तित्वाको मुखै भयो भने जस्तो आफ्ना कुराहरू भडास उतार्दै म ल्याउँछु गढ कुराको भुँडी फराफर गर्ने हिजो मिल्दा चाहिँ खुब मिल्ने 10 लाखको फन्डामा चाहिएको छ अनि तपाईँलाई कसले लाइसेन्स दियो महिला अधिकार कर्मीको कहाँबाट टप्किनु हो के राज्यले तपाईँलाई लाइसेन्स दिएको छ अरूको घरमा ढोकामा लाटाले हान्ने अनुमति कसलाई छ यदि सृजनाजीले हिरासतभित्र गम्भीर ढङ्गको पश्चाताप गल्ती बोध गर्ने र त्यो कुरा लक्ष्मीलाई सुनाउने हो भने अहिले पनि एउटा मौका छ कि लक्ष्मीजीले फर्गिभ बट नट फर्गेट भनिन्छन् भनेर मान्यता आत्मसात गरेर माफ गर तर नबिर्स भन्ने मान्यता आत्मसात गरेर माफी दिन सक्नु होला खबरदार दलित भएको हिसाबले गरिब भएको हिसाबले कसैलाई नपेल्नु नमस्कार आदरणीय दर्शकवृन्द यहाँहरूले फिल्ममा देखिसक्नुभयो युवा राजनीतिज्ञ तथा विश्लेषक पुण्य गौतम पुण्यजी यहाँलाई खबर नेपाल टिभीमा हार्दिक स्वागत छ खबर नेपाल टिभीप्रति विशेष आभारी छु र एचबिजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु नमस्कार पुण्यजी यतिखेर सृजना वागले हिरासतमा हुनुहुन्छ तपाईँले यो घटनालाई तपाईँले पनि नजिकबाट चाहिँ हेरिराख्नु भएको छ पछिल्लो तपाईँको यस घटनालाई तपाईँले पछिल्लो रूपमा कसरी हेर्नुभएको छ म झापाबाट ठ्याक्कै तराई निजगढ आइपुगेको थिएँ मेरो जन्मभूमिमा मलाई क्राइम टेलिभिजनको कुशल केसीजीले फोन गर्नुभयो र एकछिनपछि सञ्जीव रेग्मीजीले पनि फोन गर्नुभयो उहाँहरू दुवैको भनाइ के थियो भने आज यस्तो अचम्मको घटना घट्यो पण्डितजी तपाईँ छक्कै पर्नुहुन्छ तपाईँ जहाँ हुनुहुन्छ तपाईँसँग विचार विमर्श गर्नु पऱ्यो कुराकानी गर्नु पऱ्यो भन्नुभयो म हस्याङ फस्याङ गरेर दौडिँदै जाने कुरो त सम्भव थिएन किनभने म काठमाडौँभन्दा धेरै टाढा थिएँ मैले उहाँहरूलाई आफ्ना कुरा राखेँ र मैले भनेको थिएँ म काठमाडौँ आउँदा साथ यस विषयमा साङ्गो पाङ्गो अध्ययन गरेर सबै कुरो डिटेल्स बुझेर बोल्नेछु एकछिनपछि मैले टेलिभिजन च्यानलहरू खोल्छु त तपाईँहरूको टिभी च्यानल हेर्छु त ओहो हेर्नै नसकिने दृश्य छ सृजनाले आफ्नो टिम ज्ञान लिएर डन आयो डन शैलीमा उहाँ एकदम दन्दनाएर जानुहुन्छ तालचा ढोका फोडिएको छ चुकुर खोलिएको छ त्यस्तो अवस्थामा एउटी शिल्पी समुदायको चेली सोझी चेली लक्ष्मी गदालमाथि जुन ढङ्गको त्यहाँ हरकत भएको छ कालो मोसो दलले काम भएको छ जसरी उनलाई घोक्राई र मुन्ट्याई गरिएको छ सभ्यता नै लज्जित हुने गरी एउटा गरिब भई भन्दैमा अनि त्यसपछि शिल्पी दलित भइन् भन्दैमा उनीमाथि जुन प्रभाव ठेलठाल गरिएको छ खास गरी त्यहाँ एल्लो भेस्टवाली
एकजनाको भूमिका तपाईँले त्यसलाई नोटिस पनि गर्नुभएको छ हो अरेन्ज कलर वाली उनले जुन ढङ्गको ज्यादति गरेकी छिन् त्यो सही नसक्नु छ र यो होल टिम यो ज्ञान एकदम कारवाहीको भागीदार हुन योग्य छ र म अनुसन्धान अधिकृत भन्न चाहन्छु सृजनाजीमाथि मात्रै होइन यो अरेन्ज कलर वाली र यो टिममाथि पनि निगरानी गरेर यिनीहरूलाई कानुनको दायरामा ल्याएर कडाभन्दा कडा सजाय दियो आज तारा बराजीलाई पनि भेट भएको थियो उहाँले के भन्नुभएको छ भन्दाखेरि उहाँलाई कालो मुसो दल्न बाध्य बनाइएको भनेर भनेको छ के यो घटनालाई जुन सिर्जना वाग्लेले जुन कुरा जुन घटना घटायो त्यसलाई चाहिँ तारा बराजीको यो विश्लेषकले एउटा चाहिँ अन्दाजले जस्टिफाई गर्न सक्छ होइन म तपाईँलाई एउटा कुरा स्पष्ट भन्न चाहन्छु जसले विकास विरोधी झुसियो डकार डकार र रङ्गशाला भत्काउने पक्ष पनि अभिव्यक्ति दिएका छन् देश विदेशी व्यवहारिक षड्यन्त्रकारीहरूद्वारा सञ्चालित भएका राजावादीहरू अहिले एक ठाउँमा उभिएर धार्मिक अतिवादीहरू जो प्रकारान्तरले भ्याटिकन सिटीसँग उनीहरूको साललाई जोडिएको आशंका गर्न सकिन्छ हिन्दू अतिवादीहरू भनेको कस्ता भने सर्वधर्म समभावको मान्यता राख्दैनन् ठेटाङ गर्नुपर्छ अरू धर्महरूलाई प्रदान गर्नुपर्छ भनिरहेका छन् र म तपाईँलाई के भन्न चाहन्छु भने कुशलजी र सञ्जीवजी मैले देखेको छु उहाँहरू कोही शिवभक्त कोही राम भक्त हुनुहुन्छ घण्ट बजाउनुहुन्छ मन्दिर जानुहुन्छ उहाँहरूलाई समेत क्रिस्चियन भनिएको छ छोटो आरोप लगाइएको छ अफवाह फैलाइएको छ र तपाईँले ख्याल गर्नुहोला र रङ्गशाला भत्काउँछु भन्ने त्यो ज्ञान नै अहिले कता कताबाट साललाई जोडिएर यो घटना ठिक हो अझ कालो मसो दल्नु पर्थ्यो भनेर आइरहनु भएको छ त्यस कारणले गर्दाखेरि म व्यक्ति व्यक्तिको टिप्पणीमा टिक्का गर्न चाहन्न म यति कुरो भन्न चाहन्छु कि सिकारी खुदिया सिकार हो गया आफूले खनेको खाल्डोमा आफै गाडिएको छ तपाईँले जेम्स बोन्डको मुभिज हेर्नु भएको छ त्यहाँभित्रको रहस्यमय पात्रको विषयमा मैले तपाईँले धेरै भनिरहनु पर्दैन अथवा आर्थर कानन डोयलको शर्लक होम्सका खतरनाक जासुसी पात्र जस्तै पात्रहरूको यहाँ घुसपैठ भएको छ घटनालाई नयाँ ट्विस्ट दिने धार्मिक आवरणमा नयाँ कुराहरू ल्याएर मूल घटनालाई छायामा पार्ने र सृजनालाई उन्मुक्ति दिने कोसिस भइरहेको छ र येल्लो भेस्ट वालीहरू अहिले कहाँ छन् के गरिरहेका छन् त्यसको विषयमा हामीलाई डिटेल्स चाहियो विवरण चाहियो राज्यले त्यसको विषयमा छानबिन गर्नु पर्यो हामी यो भनिरहेका छौँ र तपाईँलाई भन्न चाहन्छु कि एक हिसाबले भन्नुपर्दा यो घटना सभ्यतालाई लज्जित बनाउने घटना हो के सृजना वाग्लेलाई कानुन हातमा लिने अधिकार छ कालो मोसो दल्न उनलाई अनुमति छ अर्काको अनुहारमा हाँडीको मोसो हो कि मोबिल कालो मोसो दलिएको छ अहिले त कतिपयले भनिरहेका छन् उनले कालो मोसो दलेकै छैन भिडियो खोइ ए बाबा सब कुरोको भिडियो हुन्छ आफैले ल हेर्नुहोस् भनेर आफ्नो कालो कालो हात देखाएर भर्खरै मैले कालो मसो दबेको छु भन्नुभएको छ पानी माथिको ओभानो भन्नु हुँदैन र अर्को कुरो पनि म तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु कि जुन ढङ्गले कानुन हातमा लिने एक्स्ट्रा कन्स्टिट्युसनल एक्टिभिटी भएको छ गैर संवैधानिक हिसाबले गैर कानुनी ढङ्गले असामाजिक हिसाबले विभिन्न खालका अराजक भडुवा तत्त्वहरू लिएर गएर ड्याङ ड्याङ ढोकामा हानेर चुकुल फोडिएको छ त्यो शिल्पी समुदायको सोझी चेली त्यो लाठी चेलीलाई जुन ढङ्गले व्यवहार गरिएको छ त्यो बिल्कुल असह्य छ हो लक्ष्मीको कमजोरी छैन म भन्दिनँ किशोरजीको पनि कमजोरी भयो होला र कतिपय कुरोमा सृजनाले मन चित्त दुखाएको होला यो कुरो मान्न सकिन्छ तर कानुनी उपचार खोज्न सकिन्थ्यो मिडियाको सामु आउन सकिन्थ्यो उजुर लिएर प्रशासनले भनिएको छ लकडाउनको बेला कोरोनाको विपत्ति चलिरहेको बेला अहिले गरिबहरूलाई छाना नाना खानाको व्यवस्था गर्नुपर्ने बेलामा घाँस खोसिएका बाँस उठिएकाहरूलाई गरिबहरूलाई असहायहरूलाई दबाई औषधि मूल पानी रसद पानी रासन लुगा कपडा अनि उनीहरूको भाडा तिर्दिने बेलामा कोहीलाई के धन्दा खर्चाइला खानाकै धन्दा यस ढङ्गले तोडफोड गरेको छ अराजकता मचाएको छ हुल्लडबाजी देखाएको छ सभ्य समाजले पचाउनै नसक्ने निन्दित शब्दहरू प्रयोग गरिएको छ आफूभन्दा बिसौँ वर्ष जेठा अग्रज पत्रकारहरूलाई तत्तर मम भनिएको छ हुर्मत काडिएको छ अनि त्यसपछि बिचरा ती पत्रकार साथीहरू जतिखेर वरिष्ठ पत्रकार बन्ने लाइनमा हुनुहुन्थ्यो यी बिचरी कहाँ थिइन् म तपाईँलाई भन्न चाहन्छु सञ्जीव बेग्मी र कुशलभ केसी भनेको एकै रातमा बनेका पात्र होइनन् र उहाँहरूमा त्यो क्षमता छ जुन क्षमताले सृजना वाग्ले जस्तालाई त उहाँहरू दुईजनाले सञ्जीवजी र कुशलभजीले पत्रकारिताको कोचिङ क्लास दिन सक्नुहुन्छ
म तपाईँलाई एउटा कुरा भन्दै दुई वर्ष अगाडि मसँग इन्टरभ्यू गर्दाखेरि सृजना वाग्लीले गौरवान्वित महसुस गरेकी थिइन् र प्रकारान्तरले कालक्रमले यहाँ त के देखियो भने सन्तुलित गणतन्त्रवादी लोकतन्त्रप्रति आस्था राख्ने देशभक्त मिडियाको हुर्मत लिएको छ, समाप्त पार्न खोजिएको छ। हो, कमी कमजोरी भाग्य नेउपानेको एक वर्ष अगाडि भयो होला, पुष्पा केसमा उनी भकिए, पुष्प अधिकारीवाला विजय साईको प्रकरणमा पनि उनले केही फटनाहरू मचाउन खोजे होलान्, तर त्यसको मतलब उनले ठुलो अपराध गरेका थिएनन्। भाग्य नेउपाने कुनै आपवादिक वा गलत तत्त्व थिएनन्। तर आज भाग्य नेउपानेको च्यानलमा हजारौँ रिपोर्ट हानेर त्यो च्यानललाई कमजोर बनाइएको छ। त्यति मात्रै होइन, भाग्य नेउपानेलाई धाराशाही बनाउने कोसिस गरिएको छ र सम्पत्ति शुद्धिकरणमा गएर भाग्य नेउपाने विरुद्ध रिपोर्ट गरिएको छ। यो कुरा तपाईँलाई भनिदिउँ, अहिले पनि मैले सुनिरहेको छु सञ्जीवजी र कुशलजी माथि सम्पत्ति शुद्धिकरण लगाउने रे के गर्छ, त्यसले के फरक पर्छ। र म तपाईँलाई अर्को कुरो पनि निवेदन गर्न चाहन्छु, आजभन्दा छ महिना अगाडि सृजनाजी आउनुभयो मेरो इन्टरभ्यू बिथोल्नको निम्ति, मेरो फ्रेमभित्र प्रवेश गर्नुभयो, मैले धरै धारण गरेँ, त्यहाँ ठुलो अनिष्ट अरिष्ट सङ्कट टर्यो। उहाँको उद्देश्य जसरी पनि पब्लिसिटीमा आउने, मैले उहाँलाई सम्झाएको थिएँ तपाईँ यस्तो काम नगर्नुहोस्, सन्तुलित हुनुहोस्, कानुनको दायरामा आउनुहोस्, सन्तुलित ढङ्गले हिँड्नुहोस्। उहाँहरूलाई ऐन मतलब छैन, नियम मतलब छैन, मुलुकी ऐनको पालना गर्नु छैन, उहाँहरू गैर संवैधानिक ढङ्गले काम गरिरहनु भएको छ, कानुन हातमा लिनु भएको छ, अनि त्यो अबला नायबले के गर्न सक्छ र अहिले गरेन तु गरे कुरा गरेर झापत गर जस्तो ह्याको लागि पेल्न सकिन्छ भन्ने उहाँको उद्देश्य छ भने त्यो सूर्यना गलत छ। किनभने यहाँ न्याय मरेको छैन, पुण्य गौतम र एचबी गुरुङहरूले न्यायको आवाजलाई कहिले पनि भोट्ने तालचा लगाएर थुन्नेवाला छैनन्, यो कुरा ख्याल गरे हुन्छ। र अर्को कुरा पनि म तपाईँलाई भन्न चाहन्छु कि याद गर्नुहोला सृजना वाग्लेजी, तपाईँलाई म भन्न चाहन्छु यो अति नै हो, इट्स टू मच। र याद गर्नुहोला, धार्मिक मान्छेले कहिले पनि सहिष्णुताभन्दा बाहिरको कुरा गर्दैन। गान्धीको एउटा मान्यता छ, एक हात पटक एक गालामा चड्काइदिनु हो भने अर्को गाला पड्काइदिए भनेर उसले फर्काउँछ। तर तपाईँहरू कस्तो हिन्दूवादी हो जो बदलाको भावनाले हो छ, जो मानिस अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध, विकृति विरुद्ध लड्छ, उसको हुर्मत लिएको छ। र याद गर्नुहोला, यो प्रकरणमा जस्तो कि तपाईँले एउटा नयाँ ट्विस्ट देख्न सक्नुहुन्छ, अहिले के भनिएको छ, क्रिस्चियनहरूको फन्डारे, अरे बाबा, कोइला केको धन्दा, कोइला केको धन्दा, घर जहिला खानाको धन्दा, कहाँबाट क्रिस्चियनको कुरा, कहाँबाट घुसपैठ भयो, कुरा बेकारका कुराहरू गर्ने कोही चर्चका मान्छेहरू भयो होला। तर मलाई स्वामी एउटा कुरा तपाईँलाई म भन्न चाहन्छु, जगद्गुरु शङ्कराचार्यको एउटा भनाइ याद आउँछ, जो अतिवादी हिन्दू छ त्यो प्रकारान्तरले क्रिस्चियन हुन सक्छ भनेर भ्याटिकन सिटीतिर उहाँले त्यो क्याथोलिक चर्चतिर सङ्केत गर्नुभएको कुरो पनि म तपाईँलाई भन्न चाहन्छु। असली हिन्दू वैदिक सनातनी, म त के भन्छु भने आई जस्ट बिलिभ अन डाइलेक्टिक मेटेरियलिज्म एज वेल मार्क्सिजम, द्याट्स वाइ म एउटा सोसियलिस्ट हुँ, म रिलिजियस फन्डामेन्टलिस्ट होइन, तर पनि म धर्मलाई सम्मान गर्छु, म वैदिक सनातनी अर्थात् हिन्दू कुलमा जन्मिएको म गौरव गर्छु, मलाई त्यसमा आई प्राइड माइ सेल्फ। तर एउटा कुरा एसबीजी तपाईँले ख्याल गर्नुपर्छ कि यसको घटनाक्रमलाई क्रिमिनोलोजीको पोइन्ट अफ भ्यूबाट यदि तपाईँले इन्टरप्रिटेसन गर्नुहुन्छ भने सृजनाले यो घटनाप्रति किञ्चित पश्चाताप बोध गरेको छैन, किञ्चित अपराध बोध गरेको छैन, कन्फेसन्स गर्ने छाटकाट छैन, उनलाई त गर्व छ, छाती ठोकेकी छिन्, मैले जे गरेको छु ठिक गरेको छु। यसको मतलब के हो भने योभन्दा कैयौँ ठुलो स्केलको घटना घटाउन उनीहरू तयार छन्। र तपाईँले अहिले नाम लिएको रङ्गशाला भत्काउँछु भन्नेहरूले पनि के भनिरहेका छन् भने धेरैलाई कालो बसो दलमा राखिन्छ। हे राजावादीहरू, यो देशको संविधान छ, कानुन छ, नियम छ, र राजनीतिक रङ दिएर, पोलिटिकल कलर दिएर उही श्यामल पी हन्टिङटनको द क्लास अफ सिभिलाइजेसन एन्ड रिमेकिङ अफ वर्ल्ड अर्डर भोकेकाहरूले समाजमा जातीय, लैङ्गिक, वर्गीय सम्पूर्ण घृणा फैलाएर जाति, भाषा, धर्म, भेष, लिङ्ग आदि इत्यादिको बिचमा काटो छिनो मचाउने, सबै जाति, भाषा, वर्ण, लिङ्ग आदि इत्यादि मिलेर बसेको सहिष्णु देशमा कलह मचाउने, द्वन्द्व मचाउने जो एउटा खालको घातक प्रयत्न गरेका छन् त्यसको एउटा रूप पनि हो। या तिनवटा उद्देश्य मैले प्रश्न देखेको छु, तिनवटा, नोट इट, एउटा कमाउ धन्दा चलाउने, मिडियाको पनि मिसयुज गर्न, जस्तो कि तपाईँलाई थाहा छ यो घटनामा एउटा अनौठो कहानी भएको छ। कुन कहानी हो त्यो भने फर्स्ट टाइम आफूले गरेको वारदात कालो मौसो दल्नेवाला कामको भिजुअलाइजेसन भएको छ, छायाङ्कन भएको छ, सानो कुरा हो यो, बहादुरी पूर्वक मैले गरेँ भनेर भनिएको छ, जबकि कानुनको नजरमा त्यो निषेधित हो, लुकेर छिपेर गरे पनि
अपराधीले त्यो कुरा स्वीकार्दैन, एउटा कुरा। दोस्रो कुरा यहाँ के भएको छ भने ज्ञान लिएर गइएको छ, कोर्ट ढोका तोडफोड गरिएको छ। अर्को कुरो के छ भने यसलाई धार्मिक र जातीय आवरण दिइएको छ। खबरदार, एउटा गरिब र शिल्पी समुदाय भएकै उनी दलित हुन्, शिल्पी समुदाय कि हुन्, गरिब हुन्, त्यसकारण लक्ष्मीलाई पेल्नुपर्छ भनिएको छ। किशोरजीका पनि भावुक गल्तीहरू भयो होलान्, किशोरबाट पनि भुलहरू भयो होलान्। नायक भइसकेपछि आफ्नो व्यक्तित्व मेन्टेन गर्नु पर्थ्यो, भट्टी स्तरीय ठाउँमा बसेर खानु हुँदैन थियो, लक्ष्मीले पनि पटक पटक कुरा फेर्नु हुँदैन थियो, उनीबाट कमजोरी भयो होला। तर यो घटनामा मैले के देख्छु भने लक्ष्मीमाथि सोरै आना अन्याय भएको छ, किशोरमाथि पनि ह्याकु लगे पेल्छौँ भनेर अहिले गरे न तु गरे कुरा कर्कट धाक पत गर जस्तो गरेर पेल्ने काम भएको छ। र यसपटक निकै ठुलो ज्यादती भएको छ, कानुनले सुनवाई गरेन रे, अनि उहाँको कुरा अहिले सुनिएन रे, उजुरी लिएन। यस्ता किसिमका रकमी तर्क गरेर अरूलाई कालोमा सदलमा पाइन्छ। मलाई एउटा सम्झना आउँछ एसबीजी, मेरो गाउँ नजिकै एउटा घटना घटेको थियो। कालो मसो दलिएको हुनाले एउटा प्रतिभाशाली छात्रले डिप्रेसनमा परेर आत्महत्या गरेको थियो। लक्ष्मीजीले भन्नुभएको थियो रे, मलाई मर्नु नबाँच्नुको स्थितिमा पुऱ्याइयो। हुन त सृजनाका फ्यानहरूले पनि भनिरहेका छन्, केही मुठीभर उनका प्रशंसकले पनि के भनेका छन् भने सृजना डिप्रेसनमा पुग्ने स्थिति भएको हुनाले विस्फोटक तहमा गए कि नि, ए पढे लेखेको मान्छे भन्ने, आफूलाई चलाक सम्झने, कालभन्दा कोइली बाठो जस्तो गर्ने, अनि आफै चाहिँ गएर अरूलाई ऐन नियम कानुनको पाठ पढाउनेले आफै कानुन हातमा लिएर संविधान च्यातेर ऐन नियमको बखिलाफ गएर कालो बसो दल्न पाइन्छ। अरेन्ज कलर वाली त्यो टी सर्ट वाली कहाँ छिन्, तिनको पनि तिन पुस्ते हुलिया चाहियो र कानुनको दायरामा, कारवाहीको दायरामा लिनु पर्यो। हस् पुण्यजी, यहाँले आफ्नो एउटा विचार दिनुभयो, अनालाइसिस गर्नुभयो, यो घटनाक्रमलाई चाहिँ तपाईँले डिपली अनालाइसिस गर्नुभयो, यहाँको विचारको लागि धेरै धेरै धन्यवाद। र जान जाँदै छोटकेरमा के छ भने, होइन म त के भन्ने मान्छे भने सृजनाजीका केही आफन्तहरूले अथवा इष्टमित्रले मलाई फोन गरेर कडा कुरा नगर्नुहोस् भन्नु, हेर्नुहोस् म जिब्रो पकाएर कुरा गर्ने मान्छे होइन, पुण्य गौतम दोधारे कुरा गर्दैन, लाइपाते कुरा गर्दैन, रकमी बेसारे र वाइयात कुरो पनि गर्दैन, तित्राको मुखै बहिरी भने जस्तो आफ्ना कुराहरू भडास उतार्दै म ल्याउँछु। गढ कुराकर हुडी फराफर गर्ने, हिजो मिल्दा चाहिँ खुब मिल्ने, दस लाखको फन्डामा चाहिएको छ, लाखौँ लाखको खेल भनिएको छ, र यो जुन ढङ्गको नाटकै हो, नौटङ्की हो, इमोसनल अत्याचार हो भनेर जुन घटनालाई तपाईँले बुझिरहनु भएको छ, यो घटनाको अन्तर्यमा गएर हेर्नुहोस्, यही घटनाको कारण राजेन्द्र खड्गी र जयकिशन बस्नेतको दुश्मनी बढ्यो, धेरैको सामाजिक जीवन अस्त व्यस्त भएको छ, लकडाउनको बिचमा जनताको सेवा गर्नुपर्ने भई मान्छेहरूको अहिले खाना नाना छानाको प्रबन्ध गर्नुपर्ने बेलामा हामी बरालिएर बहकिएर ध्वनि प्रदूषण गर्ने यस्तो मुद्दाको पछाडि दौडिनु परेको छ। कसको कारण सृजनाजी? तपाईँले यो कुरा राम्रोसँग थाहा छ, तपाईँ जिम्मेवार हुनु पर्थ्यो, अनि तपाईँलाई कसले लाइसेन्स दियो महिला अधिकार कर्मीको, कहाँबाट टप्किनु हो, के राज्यले तपाईँलाई लाइसेन्स दिएको छ? अरूको घरमा ढोकामा लाताले हान्ने अनुमति कसलाई छ? त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु, यो घटना बुढी मर्यो भन्ने चिन्ताको मात्रै होइन, काल पल्क्यो भन्ने मुख्य समस्या हो, घर साङ्गो एकदम खतरनाक छ, वन साङ्गो भन्दा पनि, यो घटनाबाट पाठ सिक्नुपर्छ। र म भन्न चाहन्छु, यदि लक्ष्मीजी, यदि सृजनाजीले हिरासतभित्र गम्भीर ढङ्गको पश्चाताप र गल्ती बोध गर्ने र त्यो कुरा लक्ष्मीलाई सुनाउने हो भने अहिले पनि एउटा मौका छ कि लक्ष्मीजीले फर्गिभ बट नट फर्गेट भन्ने नेल्सन मण्डेलाको मान्यता आत्मसात गरेर, माफ गर तर नबिर्स भन्ने मान्यता आत्मसात गरेर माफी दिन सक्नु होला। अरू अदरवाइज यो कुरामा कानुनी उन्मुक्ति छँदै छैन, काहीँ कोही उम्किनेवाला छैन, र कानुनले आफ्नो काम गर्छ, र यो घटनाले गम्भीर पाठ सिकाएको छ। आफूलाई अभियन्ता भन्नेहरू, आफूलाई विभिन्न खालका उपमाले विभूषित गर्नेहरूको पनि हुलिया देखिएको छ, चरिनाङ्ग भएका छन्, मेकअप उत्रिएको छ, र आफ्नो औकातमा आएका छन्। खबरदार, दलित भएको हिसाबले, गरिब भएको हिसाबले कसैलाई नपेल्नु र सबैको सम्मान गर्नु, मानिस ठुलो दिवाली हुन्छ, जातली हुँदैन भन्ने कुरा तपाईँलाई थाहा छ। त्यसकारण म कसैको कुबलो चाहन्न, सकेसम्म मिलापत्र गरेर जाउँ भन्ने मेरो स्पिरिट हो, तर त्यसो भएन भने कानुनले आफ्नो काम गर्नेछ। अपराध बोध गर्नेले अपराध बोध गरेन, पश्चाताप गरेन, कन्फेसन्स गरेन भने त्यसको परिणाम भोग्न तयार हुनुपर्छ, म यही भन्न चाहन्छु। र लक्ष्मीलाई न्याय होस्, किशोरजीलाई न्याय होस्, र जसले कमजोरी गरेका छन् उनीहरूमाथि कानुनले आफ्नो काम गरिहाल्छ।
हस् त धन्यवाद। खबर नेपाल टेलिभिजन जस्तो सत्य तथ्य निष्पक्ष सूचना प्रवाह गर्नेले जसरी हरेक घटनालाई साङ्गो पाङ्गो एनालाइसिस गरेको छ त्यसप्रति म विशेष आभारी छु र एसबिजी जस्तो निर्भीक इमान्दार र सृजनशील पत्रकारलाई म हृदयदेखि नै नमन गर्दै सल्युट गर्न चाहन्छु। धन्यवाद।